नमस्ते, एचएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामीले एउटा यो इन्भर्टरबाट चाहिँ वाइफाई जोडेर तपाईलाई देखाउन चाहिँ गइरहेका छौँ। सोलरबाट यो गाउँमा चाहिँ यसरी यो सोलरबाट चाहिँ हामीले वाइफाई चाहिँ कनेक्सन गर्न चाहिँ यहाँबाट यसरी तार जोडेर चाहिँ यहाँबाट यसरी जोडेर यहाँनिर चाहिँ यो र पारिपट्टि चाहिँ राउटर छ, त्यहाँसम्म चाहिँ कनेक्सन पावर सप्लाई चाहिँ दिएर चाहिँ हामीले वाइफाई चाहिँ जोड्न गइरहेका छौँ। यहाँनिर यस राउटर पिओई एडेप्टर यसरी हामीले यहाँनिर जोडेका छौँ। अब चाहिँ यहाँबाट यसरी बाहिरबाट चाहिँ एउटा डिभाइसबाट चाहिँ एन्टेनाबाट एउटा केबल आएको छ। यसरी यहाँनिर स्कुलको माथि छतमा चाहिँ हामीले त्यो डिभाइस चाहिँ राखेका छौँ। यसलाई चाहिँ हामी यसरी चाहिँ यसलाई यसरी यहाँनिर राखिसकेपछि यसले चाहिँ टावरबाट चाहिँ कनेक्सन चाहिँ यसले चाहिँ क्याच गरिरहेको छ। यो डिभाइसले चाहिँ यहीबाट चाहिँ हाम्रो वाइफाई चाहिँ चल्नेछ। यसलाई चाहिँ हामी कम्प्लिटली सेटअप गरेर यसरी देखाउनेछौँ। यसरी एउटा जङ्गलको छेउमा चाहिँ एउटा रुखले छेउनु भएको कारणले गर्दा हामी सल्लाहलाई पनि अलिकति हाँगाहरू काटेर यसलाई चाहिँ हामी कनेक्सन चाहिँ सफलतापूर्वक गरेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यो छोटो भिडियो जस लाग्दो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला। नमस्ते, शुभ दिन।